कार्यक्रमको अन्तिमतिर म आएँ। मैले यहाँ देख्दैछु साहित्यकार रूपा विशाललाई पनि देख्दैछु, ईश्वरी कणेल पनि अधिवक्ता हुनुहुन्छ, उहाँलाई पनि म देख्दैछु। अब म केही कुराहरू मैले चाहेको थिएँ तर सकिएन र अब कार्यक्रमको ठिक अन्त्यमा हाम्रो डाक्टर भगवान कोइराला आजका प्रमुख अतिथि हुनुहुन्छ। उहाँले यो पुस्तक अटिजमको बारेमा हाम्रो डाक्टर केसीले जुन भन्नुभयो यो नेपाली भाषामा आउनु जरुरी छ, किनभने यो नेपालीका लागि तपाईँले लेखेको हो भने जो अटिजमबाट पीडित हुनुहुन्छ, परिवारजन समाजमा पनि समस्या छ, बुझ्नको समस्या छ, भाषाहरूका समस्या छ, अटिजमबाट पीडितहरूलाई अर्थात् बौद्धिक त्यो जुन अलिकति कमजोर बच्चाहरू अथवा अलिकति सिनियर सिटिजनहरूलाई कसरी समाजले ग्रहण गर्नुपर्छ, कुन ढङ्गले सम्बोधन गर्नुपर्छ भन्ने बारेमा त्यो सामान्य जानकारी राख्नका लागि पनि पुस्तक महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण केनी पाण्डेको ध्यान यतातर्फ गयो भने समाजका लागि ठुलो योगदान हुन सक्छ। र म डाक्टर भगवान कोइरालालाई यो पुस्तकका बारेमा आफूलाई लागेको कुरा सहित कार्यक्रम समापन पनि डाक्टर कोइरालाबाट हुनेछ र त्यसपछि हामी हाइटीको प्रबन्ध गरिएको छ बाहिर, हामी सबै यसो कुराकानी गर्छौँ, चिया खान्छौँ अनि गफ गर्छौँ। डाक्टर भगवान, डाक्टर धन्यवाद विश्रामजी। यसमा बस्नुभएका मेरा सिनियर आदरणीय व्यक्तित्वहरू, लेखक केनी पाण्डेज्यू लगायत सधैँ लामो समयदेखि परिचय भएका, धेरै समय भेट्न नपाएका व्यक्तित्वहरू यहाँ तल अडियन्समा हुनुहुन्छ, सबैलाई नमस्कार। म अब नेपालीमा भन्नाले अप्ठ्यारो लाग्यो। आइ एम अनर्ड एन्ड हम्बल्ड टु बी हियर इन दिस क्यापेसिटी। प्रसङ्ग किन मलाई यो कार्यक्रममा, साहित्यिक कार्यक्रममा, पुस्तक विमोचनमा यो रोल दिनुभएको होला भन्ने त लागेको थियो, तर अहिले वक्ता साथीहरूले भनिहाल्नु मेडिकल टपिक, रेलेभेन्ट टपिक र चाइल्डहुडलाई छुने भएको र अहिले हामीले लिएको इनिसिएटिभ एउटा यसैको आसपासमा पनि भएको हुनाले भनेर जीवरामजीले व्याख्या गरेपछि मलाई अलि राहत पनि भयो। मलाई तपाईँ चाहिँ स्टेजमा नआउने, हामीलाई 1.5 घन्टादेखि स्टेजमा राख्ने मतलब अनि पोजिटिभ नोट। मलाई पनि अकवर्ड लाग्छ त्यो ठाउँमा बसिराख्न चाहिँ। आई वान्ट टु वर्क अन द फिल्ड एन्ड द ग्राउन्ड rather than to be distinctly visible in the other times. पऱ्यो भने गर्ने त्यो पनि। पुस्तकको बारेमा धेरै चर्चा भइसकेको छ खासमा चाहिँ, तर म 2-3टा कुरा मेरो पर्सपेक्टिभबाट राख्न चाहन्छु। यो टपिक आफैमा अत्यन्त महत्त्वपूर्ण किन हो भने वैज्ञानिक हिसाबले नै नेपाल लगायत संसारभरि मेन्टल हेल्थ र न्युरो डेभलपमेन्टल इस्युजहरू चाहिँ असाध्य हाई धेरै छ। नेपालको आँकडा हेऱ्यो भने करिब 25-20% बढी जनसङ्ख्यामा यो स्पेक्ट्रम सबैले केही न केही रूपमा जनमानसलाई आक्रान्त पारेको छ भन्ने आकलन छ। नेसनल डेटा हामीकोमा स्पष्ट छैन। अमेरिकामा त 23-25% पपुलेसन भनिन्छ। सो यो आफैमा एउटा एपिडेमिक टाइपको प्रब्लम हो र अहिले पछिल्लो समयमा यो चर्चा धेरै पनि आउन थालेको छ। विशेष गरी अटिजम स्पेक्ट्रम डिसअर्डर्स भनेर यो एकदम कम्प्लेक्स टपिक आफैमा पनि हो, किनभने यो यति वाइड स्पेक्ट्रममा चल्छ कि कहिले थाहै पनि हुँदैन, कहिले एकदम एक्सट्रिमली डिफिकल्ट टु ह्यान्डल। यो अहिले कुन पात्र पुस्तकमा चर्चित पात्रको भन्दा पनि धेरै अल्प विकसित इन्टेलेक्चुअल एबिलिटी हुनेहरू पनि हुन्छन्। त्यसैले यो एकदम वाइड स्पेक्ट्रम आफैमा पनि हो। त्यसैले यो अनि आज बिहान मात्रै म अर्को एकजना साथी जसले अपाङ्गतामा काम गर्नुहुन्छ नेपालमा, म पनि थिएँ केही समय, कोशी प्रदेशभरिको काम गर्नुहुन्छ, त्यहाँको स्टडीले चाहिँ 30-35% अफ यङ एडल्ट्स बच्चाहरूमा चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डर भेटियो भनेर आज मौखिक कम्युनिकेसन मैले सुन्न पाएँ। द्याट्स असाध्य अलार्मिङ नम्बर हो त्यो पब्लिकेसनहरू आउँदै गर्दा। तर जे भए तापनि यो भ्याल्यु अफ दिस बुक लाइज इन रेजिङ दिस टपिक। यो यति धेरै महत्त्वपूर्ण छ, यसलाई हामीले एज अ सोसाइटी एड्रेस गर्न सिक्नुपर्नेछ। र आज मलाई खुसी चाहिँ यसमा पनि लागेको छ कि तपाईँले मबाट
व्याख्या सुन्ने अपेक्षा गर्नुभएको होला। अझ मैले व्याख्या गर्ने भन्दा धेरै सिक्ने मौका पाएको छु धेरै पर्सपेक्टिभबाट, यो केयर प्रोभाइडरको पर्सपेक्टिभबाट, लेखकको लिटरेचरको पर्सपेक्टिभबाट। त्यसैले आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट इभेन्ट। दोस्रो कुरा चाहिँ यही कारणले नै पनि भनौँ बाइ द वे जोडिहालौँ, हाम्रो नयाँ अभियान हामीहरू बाल स्वास्थ्यमा लागेको चाहिँ त्यो प्यासनले नै हो। त्यो सफरिङ देख्दाखेरि अबको हामीसँग धेरै समय पनि छैन बाइ द वे है। यो बिग पिक्चरमा हेऱ्यो भनेदेखि चाहिँ नन अफ अस ह्याभ लट अफ टाइम। त्यो विचार गरिन्न, त्यो बिर्सिँदाखेरि चाहिँ काम कारवाही अलि लफङ्गा तालले गरिँदो रहेछ होइन। अलि याद गऱ्यो भने चाहिँ अलिकति टाइमलाई सदुपयोग गऱ्यौँ भन्नेमा ध्यान दिन थालिन्छ होला। अनि आई रिमाइन्ड माइसेल्फ बेला बखतमा हामीसँग खासै धेरै टाइम छैन। अब म आफै पनि 10-15 वर्ष एक्टिभ हुने होला, त्यसपछि स्लो होला। सो केही चिज गरेर जानु छ भनेदेखि चाहिँ टाइम इज नाउ भन्ने लागेर चाहिँ त्यो इनिसिएटिभ लिएकोमा 4वटा मेजर पिलर अफ चाइल्ड हेल्थ इन्स्टिट्युसनमा चाहिँ हामीले एउटा पिलर मेन्टल हेल्थ इन्क्लुडिङ न्युरो डेभलपमेन्ट डिसअर्डर्स भनेर त्यसलाई डेभलप गर्ने कोसिस गरेका छौँ। किनभने अहिले त अलिकति सुरु भयो हाम्रो अर्को इन्स्टिट्युटमा कान्तिमा, तर नेपालभरि यसको क्षमता त्यति विकास भएको छैन। अरू विषय पनि छन् बाल स्वास्थ्यका कुराहरू, त्यसलाई हामीले रियलाइज गरेरै हामी त्यसलाई पनि एउटा अङ्गीकार गरेको विषय हो। र थ्याङ्क यू फर रेजिङ दिस टपिक, यो एकदम इम्पोर्टेन्ट विषय हो। दोस्रो विषय महत्त्वपूर्ण त जनस्वास्थ्यकै हिसाबले नै छ। जनस्वास्थ्य मात्रै होइन, यो त शिक्षाको विषय हो, समाजको समग्र एउटा नैतिकता र एउटा चाहिँ दायित्वको विषय पनि यो हुन आउँछ। खै प्रसङ्गवश झर्केको थियो, मैले चाइल्ड हेल्थको विषयलाई लिएर चाहिँ नेल्सन मण्डेलाको कोट पहिला पब्लिकली एकचोटि बोलेको थिएँ। आई थिङ्क त्योभन्दा अगाडि गएर चाहिँ जसरी समाजले अलग क्षमता भएका मानिसहरूलाई, कमजोर मानिसहरूलाई हेर्छ, त्यसले नै समाजको आत्मालाई चरितार्थ गर्छ। जब हामी यो स्पेक्ट्रमलाई र यो सेक्टरका चाहिँ कमजोर क्षमता भएका या भिन्न क्षमता भएका जनता दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भिन्न तरिकाले सपोर्टिभ भएर स्पेस क्रिएट गरिदिन्छौँ। हाम्रो भएको स्पेसमा त्यसलाई फिट हुन बाध्य गर्ने होइन, उनीहरूको निड अनुसारको फिट हामीहरूले सिस्टम जब बनाउँछौँ तब यो समाज सभ्य भन्न लायक हुन्छ। दोस्रो महत्त्व चाहिँ यो प्रेजेन्टेसन हो। यो किताबको प्रस्तुति नै फरक भयो, टपिक महत्त्वपूर्ण, यसको भ्याल्यु अफ दिस बुक लाइज इन इट्स प्रेजेन्टेसन। सही कुरा हो, यो इङ्ग्लिसले गर्दा ठुलो अडियन्समा नेपालभित्र जाँदैन, तर जसले पढ्छ र पढ्न सक्छ र बुझ्नुहुन्छ उहाँहरूको त्यो स्ट्रिङ्स तान्ने क्षमता चाहिँ धेरै छ। त्यसैले यसको रिपेल इफेक्ट चाहिँ हुनेवाला छ। त्यस कारणले हुनेवाला छ कि सबैले नपढे पनि पढ्नेहरूले आफ्नो क्षमताको डोरी तान्दा चाहिँ यसको असर राम्रै समाजमा पर्न सक्छ। र यसलाई हामीले रिसर्कुलेसनमा लगायौँ भनेदेखि अवेरनेस जगाउनलाई यसले अवश्य मद्दत गर्छ। र यसको लागि पनि तपाईँलाई धन्यवाद। र भ्रम छ हाम्रो समाजमा, म आफै सिक्दैछु भने मैले अनेस्टली कतिपय कसरी ह्यान्डल गर्ने होला यो विषयलाई भन्ने सिक्ने कोसिस गर्दै गर्दा म त मुटुको डाक्टर, बाइ द वे मलाई धेरैले सोध्नुहुन्छ यो मुटुको डाक्टर किन बच्चातिर लागेको होला भनेर। त्यो अलिअलि स्वार्थीपन पनि छ त्यो प्रश्नभित्र। म फेरि हराउँछ कि एक्सेसबाट बाहिर भन्ने पिर पनि होला। म हराउँदिनँ, म सक्ने जति सबै गरौँला, यता पनि गर्छु, चाहिने स्वास्थ्यलाई पनि हेरौँला, त्यसको पिर नगर्नु होला। तर यो चाहिँ महत्त्वपूर्ण हो भनेर लागेको हो। तेस्रो भ्याल्यु अफ दिस बुक इज यसको मोनिटरी भ्याल्यु, नट ए बिग डिल, तर द जेस्चर उहाँले दिनुभएको चाहिँ त्यसको टपिकको अवेरनेसको भ्याल्यु बाहेक पनि यसले ल्याउने रिपेल इफेक्टको बाहेक पनि यसबाट आउने आर्जन हुने जति छ रिसोर्स म यही कजको लागि डोनेट गर्छु भन्नुभएको छ। यो आफैमा धेरै पैसा चाहिँ हुँदैन होला, तर यसको इन्डिकेसन, यसको साङ्केतिक अर्थ चाहिँ ठुलो हुन्छ। मैले पनि एक्चुली त्यही कोसिस गरेँ थिएँ त्यो संस्थाको क्रममा, राम्रै भयो। अनि तर त्यसको भ्यालु कस्तो हो भने त्यही कारणले मैले लेखेँ, किनभने अब केही त कन्ट्रिब्युट आफूले पनि गर्नु पऱ्यो, खतिमा पैसा त छैन आफूसँग। तर त्यसको धेरै बहुआयामिक बेनिफिट आउँदो रहेछ। किताब भन्ने चिज अब लेखेपछि मात्रै मलाई रियलाइजेसन भयो। मैले थुप्रै मेडिकल प्रोफेसर फर लङ टाइम, 14-15 वर्ष मैले डिपार्टमेन्ट नै हेड गरेँ युनिभर्सिटीमा, तर किताब लेखेपछि मात्रै थाहा हो कि इट विल लास्ट फर एभर। त्यसको असर लामो समयसम्म रहन्छ।
त्यसले यो लेख्दा गर्ने दुःख चाहिँ इट विल बी पेड ब्याक र यसको चाहिँ नि मोनेटरी भ्यालुको पनि त्यस्तै रिपल इफेक्ट चाहिँ आउँछ होला भन्ने मलाई लाग्छ सो यिनै इम्प्रेसनका साथ चाहिँ आम रियली हम्बल एन्ड अनर्ड मैले सुरुमै भने अब यो सोसाइटीको दायित्व हो यो सोसाइटी एज ए होलले लिने दायित्व हो यो चाहिँ र यो काम फेरि म बाइ द वे प्रश्न मिलेको र आज बिहानै पनि यो छलफलमा बसेको हुनाले मेरो दिमागमा एउटा काइन्ड अफ सोल्युसन सजेसन जस्तो बनेको हुनाले आई सेयर द्याट इज यो हाम्रो जसरी हामीले स्कुलहरू भनौँ यसमा फेरि सबैले उपचार गर्ने भनेर अस्पताल अटिजम अस्पताल भन्ने कता कता सुन्छु तपाईँ बुझ्नु भएको छ जसले काम गर्नुभएको छ द्याट्स नट हाउ इट इज सल्भ यसको स्पेक्ट्रमै फरक छ यो मोर अफ एन एजुकेसन सोसाइटल पर्सनल निड यो आयामिक पर्सनालिटी बनाउने खाले कुराबाट आउँछ एन्ड देयर इज अ मेडिकल कम्पोनेन्ट टु दिस जहाँ हामीहरू काम लाग्ने हो त्यो गरौँला त्यो द्याट्स अ इजी पार्ट अफ द स्टोरी बिगर पार्ट अफ द स्टोरी चाहिँ सोसाइटी नै कसरी यो सेक्टरको डिफ्रेन्ट इन्टेलेक्चुअल एबिलिटिज लर्निङ एबिलिटी भएकाहरूलाई कसरी अरू सरह ग्रो गर्ने मौका दिने भन्ने कुरा हो यसलाई धेरै समय लाग्छ ग्रोथ इकोनोमिकल एजुकेसनल सेन्स अफ सिभिक सेन्सदेखि लिएर सबै भनेपछि आउन सक्छ जस्तो लाग्छ मलाई तर आई थिङ्क इन्डिभिजुअल ग्रुप्सको क्षमताभन्दा यो बाहिर जाने विषय हो यसमा नेसन एज ए होल सोसाइटी एज ए होल एन्ड द गभर्मेन्टको लिडरसिपमा यस्ता इन्स्टिट्युसन्सहरू भन्नुपर्छ जहाँ व्यक्तिले पैसा हालेर चलाएर अहिले सुन्नुभयो नि कति गाह्रो छ एउटा मान्छेले सम्हाल्न चाहिँ यो हाउ क्यान अनि पिपल क्यानट पे त्यत्रो सुविधा पे गरेर बाई गरेर चाहिँ कसरी हुन्छ यो 20% पपुलेसनलाई छोडेको त सबै अहिलेसम्म होइन त्यो चाहिँ 5% अफ द पपुलेसन निड संसार हो क्या हेर्नुहोस् त कति हो त्यो भनेको लाखौँ त्यसैले यसमा चाहिँ नेसनल लेभलको स्ट्राटेजिक मुभ्स र इन्भेस्टमेन्टहरू चाहिँ आउनुपर्ने हुन्छ र त्यो बिस्तारै आउला पनि हाम्रा बेसिक निड्स नै पुरा नभएको बेलामा यी कुराहरूले ठाउँ नपाएका हुन् होपफुल्ली हाम्रो ग्रो पनि हुँदै जाला इकोनोमी अनि त्यति बेला यसले स्थान पनि पाउला र यो एक्टिभिटीले त्यो प्रोसेसलाई चाहिँ एक्सपिडाइट गर्न डेफिनेटली मद्दत गर्छ त्यो अवेरनेस जगाउने सेन्स अफ रेस्पोन्सिबिलिटी ल्याउनलाई पनि मद्दत गर्छ र आइ एम ट्रुली ग्रेटफुल टु यु कि आई बिन एबल टु बी पार्ट अफ दिस होल प्रोसेस यो इभेन्ट मात्रै नभनिकन इट्स अ बिग प्रोसेसको एउटा कम्पोनेन्ट भयो थ्याङ्क यू फर कमिङ तपाईँहरू सबैलाई आइदिनु भएकोमा म लेखकको तर्फबाट फेरि धन्यवाद दिन चाहन्छु कार्यक्रममा यहाँ बस्नुभएको धन्यवाद दिन चाहन्छु यो कार्यक्रम त्यतिमै समाप्त भएको घोषणा गर्न चाहन्छु